राष्ट्र स्वतन्त्र पार्टी राष्ट्रपतिद्वारा घर दैलो अभियानको तयारी तीव्र गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा विजय गराउने मतदाताहरूको सम्मानमा यही मङ्सिर 2, 3 र 4 गते घर दैलो कार्यक्रम गर्ने कार्तिक 23 गते बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय अभियानमा मुख्यत 2 एजेन्डा भएको राष्ट्रपतिका सह महामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीको भनाई पार्टीका सांसद केन्द्रीय सदस्य र 2079 को निर्वाचनका उम्मेद्वारहरू घर दैलो अभियान जाने तयारमा रहेको बुर्लाकोटीद्वारा जानकारी गत निर्वाचनमा मत माग्न हिँडेकै शैलीमा घर दैलो कार्यक्रम हुने र यो घर दैलो अभियानले आम नागरिकमा आशा जगाउने पनि बुर्लाकोटीको भनाई काठमाडौँको विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा छठ पर्वको मुख्य दिन भोलि शुक्रबार छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी कुपन्डोल गौरीघाट नाग पोखरी गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी कमल पोखरी छठ कमिटीका अध्यक्ष राजेन्द्र सिंहद्वारा अहिले टेन्ट हाल्ने काम सुरु भएको र शनिबारसम्म सबै काम सकिने उल्लेख हरेक वर्ष निशुल्क घाट व्यवस्थापन गर्ने गरेको र यसपटक पनि निशुल्क नै व्यवस्थापन हुने भनाई तिहारमा छिटफुट घटना बाहेक समग्रमा मुलुकभरको आपराधिक घटना सामान्य रहेको नेपाल प्रहरीद्वारा जानकारी तिहारमा विगतको तुलनामा कम आपराधिक घटना भएको तर सडक दुर्घटना भने केही बढेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतको भनाई तिहारको समयमा देशमा सडक दुर्घटना बढेको प्रहरीको अनुमान दीपावलीमा केही ठुला आगलागीका घटना पनि भएको र विगतका वर्षमा भन्दा यस वर्ष बढी जुवातास खेल्ने पक्राउ परेको उल्लेख दसैँपछि तिहारसम्म 3 साताको अवधिमा काठमाडौँ उपत्यकाबाट 165 जना जुवाडे पक्राउ उनीहरूको साथबाट कुल 34,62,885 रुपियाँ बरामद सो अवधिमा जुवाडे पक्राउ र चोरीको घटना पनि उल्लेख्य काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बिहिबार दिएको जानकारी अनुसार कार्तिक 11 गतेदेखि 30 गते 9 बजेसम्म तास र लङ्गुर बुर्जा खेल्ने कार्यमा संलग्न 133 जना पक्राउ काठमाडौँका 12 ललितपुरका 2 भक्तपुरका 2 स्थानबाट उनीहरू पक्राउ परे उक्त स्थानबाट 69 बुकतास चेक 20,000 र नगद 21,71,335 रुपियाँ बरामद भएको उल्लेख यस्तै कौडा खेल्ने कार्यमा संलग्न 32 जना पक्राउ पर्दा उनीहरूको साथबाट 12,91,550 रुपियाँ बरामद सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोध भाषपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालको भनाई नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको जिकिर सामाजिक सञ्जालका प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने भनाई सामाजिक प्लेटफर्मले समाजको विषयवस्तु नै देखाउने भएकाले समाजमा भएका कामलाई सम्बोधन गर्ने बाटो समाजबाट नै हुने उल्लेख सामाजिक प्लेटफर्मलाई बन्द गरेर समाजका विकृति नरोकिने भन्दै तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टेलिभिजन बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उठेको भनाई प्रधानमन्त्रीको अफर आए जसपाले स्वीकार गर्ने जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमनको भनाई मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने सौभाग्य पाए देशमा समानताको अर्को परिभाषा हुने उल्लेख तर जनता समाजवादीलाई त्यसमा कुनै हतार नभएको र अहिले एमालेबाट त्यस्तो कुनै अफर नआएको उल्लेख चुनाव अघि काङ्ग्रेस माओवादीले बेमानी गरेकाले गठबन्धन तोडेको जिकिर सत्ता पक्षको एक वरिष्ठ नेताले विपक्षी दलको नेतासँग भेटघाट गर्नु सुन्दर पक्ष भएको भनाई हङकङमा जारी 4 राष्ट्र सम्मिलित महिला T20 क्रिकेट श्रृङ्खलामा नेपालले बेहोर्यो लगातार 2 हार नेपाली टोली बिहिबार खेलिएको आफ्नो 2 खेलमा आयोजक हङकङसँग 9 विकेटको फराकिलो अन्तरले पराजित टस जिति पहिले ब्याटिङको निर्णय लिएको नेपालले 18 ओभरमा अल आउट हुनुअघि 56 रन मात्र बनाउन सफल जवाफी ब्याटिङमा ओर्लिएको घरेलु टोली हङकङद्वारा 9 ओभरमा केवल 1 विकेट गुमाएर विजय लक्ष्य पुरा